निर्धारित समय भित्रै अर्थात नेपालको संविधान 2072 ले तोके बमोजी निर्वाचन आयोगले अन्तिम मतदान अन्तिम परिणाम निर्वाचन परिणाम घोषणा गरेको 30 दिन भित्रै अर्थात हामी भोलि पर्सि निपर्सिमै हामीले संघीय समाजवादी फोरम नेपाल राष्ट्रिय जनता पार्टी नेपाल सम्मिलित एउटा दिगो 5 वर्षे स्थिर सरकार न्यूनतम साझा कार्यक्रम सहित मधेसका समृद्धिका रोडम्यापहरू सहित हामीले प्रदेशलाई सरकार दिन गइरहेका छौँ। अनि हामीले बनाउनु पर्छ र यो बनाउने जिम्मा यो मधेसलाई मिलेको छ, यहाँका स्थानीयलाई मिलेको छ। त्यसैले यो स्वशासन हामीले ती मधेसी शहीदहरूको सपनालाई हामीले साकार गर्नु छ, त्यसैले हामी सबै मिलेर बनाउँ। कहिले बन्छ सरकार त? छिटै हुन्छ। काठमाडौँको विकल्प दिन सक्ने नजरको रूपमा तपाईँलाई हेरिदिन्छ, कसरी दिन सक्नुहुन्छ काठमाडौँलाई विकल्प? अब हामी सबै मिलेर अगाडि बढ्ने हो, सबैको सहयोग चाहिन्छ, सबैको सद्भाव चाहिन्छ र मलाई के लाग्छ भने त्यो पोटेन्सियलिटी यहाँ छ। हामी सबै मिलेर अगाडि बढ्छौँ भने हामी सबै यो प्रदेशलाई उदाहरणीय बनाउन सक्छौँ। राजधानीको सवालमा मुख्य प्राथमिकतामा के के विषयलाई यहाँहरू चाहिँ राख्नु भएको छ? के के गर्दाखेरि सुशासन र विकास हो र केन्द्रीय राजनीतिमा हाम्रो संविधानमा रहेका त्रुटिलाई सच्याएर अगाडि बढ्नु। त्यति राजधानीको सवालमा तपाईँको जी गृह जिल्ला अलि असन्तुष्ट देखिएको छ, त्यसको त संवैधानिक प्रावधान छ, संविधानमै उल्लेख छ, त्यसअनुसार अगाडि। अनि अरू पार्टीसँग पनि गठबन्धनको सम्भावना छ कि सरकार? अब हामी सबैको सहयोग हामीलाई चाहिन्छ, सबैको सहयोगले नै यो ठाउँ बनाउने हो। अहिले पार्टी र गुट उपगुटभन्दा माथि उठेर काम गर्ने बेला हो, त्यसैले अहिले यसमा बढी कुरा नगरौँ। तपाईँलाई भोलि अर्थात् फाल्गुन 1 गते 10 बजेदेखि 1-2 बजेभित्र सभामुखको लागि उम्मेदवारी दर्ताको छ। हामी मधेस गठबन्धनका अर्थात् फोरम र राजपा मिलेर गरेको सम्झौताअनुसार मेरै पार्टी राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट सभामुखको उम्मेदवारी दिनुपर्ने भएको हुनाले निर्धारित तिथि र निर्धारित समयभित्रै त्यो पनि दिन्छौँ।